दर्शकबिन नमस्कार। पछिल्लो समयका चर्चित लोकप्रिय अभिनेता नायक पल शाह सुपरस्टार नायक जेल मुक्ति पाएपछि अब मल्लिका महतसँग पनि सहकार्य गर्ने भनेका छन्। मल्लिका उता मल्लिका महत तिमीलाई हेर्ने बानी रेकर्डिङ गरेर सम्पन्न भइसकेपछि सुटिङ कार्य पल शाहको सुटिङ तिमीलाई हेर्ने बानी गीतको सुटिङ हुँदैछ। उता गीतको सुटिङ हुँदाखेरि मल्लिका महत पललाई हेरेर फिदा। मल्लिका महतले सोचे पलले अब मलाई म्युजिक भिडियोमा ल्याउने होइनन् भन्ने कुरामा मल्लिका महत फिदा भएकी छन्। उता अचम्म परेकी छन्, तमासामा परेकी छन्। पछिल्लो समय मल्लिका महत र पल शाहका एकदम सुपरस्टार नाइस जोडी भनेर चिनिएकी, नेपालकी टप मल्लिका भनेर पनि चिनिएकी, उनका धेरै म्युजिक भिडियोहरू करोडौँ कलममा चट्टै बस्यो, माया लगायतका पछिल्लो समयको काजल टिक्की लाउनु, आँखामा आउने सपनी, टाढा भए पनि लगायतका विभिन्न गीतहरू भाइरल छन्। फुलबुट्टे साडी र आँखामा आउने सपनी लगायतका विभिन्न गीतहरू अहिले दर्शक श्रोताबिनमा निकै नै चर्चा परिचर्चाको शिखरमा छन्। लगभग 90 लाखभन्दा माथि फुलबुट्टे साडी हेरिका सकेका छन् र उनका पछिल्ला म्युजिक भिडियो 12 मिलियनभन्दा तल र धेरै करोड कलममा गीतहरू पुग्न सफल भएका छन्। उनका गीतहरूले धेरै दर्शक श्रोताबिनको मन जित्न सफल भएका छन्। लाखौँ हजारौँमा गीत पनि एउटा लाखौँ हजारौँ गीत जस्ता उनका गीतहरू, उनका अभिनय रहेका गीतहरू छन्। मल्लिका महत र पल शाहले अब म्युजिक भिडियोमा छिट्टै देखिनेछन् भन्ने हामीले आशा लाग्छ। फेरि पनि यिनले मल्लिकाले सोचेकी छन् पलले मलाई म्युजिक भिडियो खेलाउने होइन। पछिल्लोतिर एकतिर पल शाह र पूजाको सम्बन्ध सकियो, सम्बन्ध बिछोड भनिएका पनि छन्। मल्लिका महतको बिचमा पूजा शर्माले रेट आफ्नो पारिश्रमिक घटाएँ र पल शाहले बढाएँ भन्ने पनि खुलासा चलिरहेको छ अहिले सामाजिक सञ्जालतिर। पछिल्लो समय मल्लिका महतले म्युजिक भिडियोमा अब काम गर्छन् कि गर्दैन भन्ने दर्शक श्रोताबिनको जिज्ञासा चलेको छ। पूजा शर्मा पछिल्लो समय पूजा शर्माले भन्छन् पल मेरो एकदमै मनपर्ने मान्छे हो, पल शाहसँग मेरो के दुश्मनी छ र त्यस्तो मैले लिनुपर्ने कुनै छैन, मैले उहाँको हाम्रो राम्रो सम्बन्ध छ भन्छन् पूजा शर्माले। अब यतातिर पल शाहको त्यस्तो कहानी।